हामीलाई हिचकी किन हुन्छ यस्तोरी हुन्छ कुनै बेला। अब किन हुन्छ भनेपछि हाम्रो लिभरको र पेटको बिचमा एउटा मासुको प्लेट हुन्छ, डायफ्राम भन्छ त्यसलाई। त्यो डायफ्राम के हुन्छ भने जतिखेर हामी सास लिन्छौँ त्यतिखेर के हुन्छ, त्यो डायफ्राम चाहिँ तल चाहिँ हाम्रो पेटलाई दबाउँछ र सास छोड्दा के हुन्छ त्यो फेरि माथि आउँछ। र कुनै बेला के हुन्छ जतिखेर हामी बढी हाँस्छौँ या रुन्छौँ या छिटै खान्छौँ त्यतिखेर के हुन्छ भने त्यो डायफ्राम चाहिँ एकदम सुक्रिन्छ, तल थिचिन्छ र त्यति बेला के हुन्छ भने हाम्रो लङ्समा हावा अक्सिजन छिटै जान्छ। त्यो छिटै गएको कारणले हाम्रो घाँटीमाको इपिग्लोटिस के हुन्छ भने बन्द भइहाल्छ। त्यो बन्द भएको कारण त्यहाँ हामीलाई हिचकी आउँछ त्यतिखेर यसरी।